निकाल्नु भएको छ तेल निकाल्नु भएको छ त्यो पनि के त भन्दाखेरि पहिल्यैदेखि प्रयोग हुँदै आइरहेको हाम्रै भान्सामा हुने सामग्रीहरू प्रयोग गरेर नै बनाउनु भएको छ धेरै पर जानु पर्दैन रहेछ जसरी ब्रान्डिङ गरेर एउटा तेल हेयर ऑयल निकाल्नु भएको छ एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनाको घर घरमा सबैजनाले कपाल झऱ्यो भने के प्रयोग गर्ने त भन्दा याचु प्रयोग गर्ने कसैको ड्यान्ड्रफको प्रब्लम छ भने याचु प्रयोग गर्ने भन्ने खालको त्यो रेकमेन्डेसन हुने प्रडक्ट बनोस् भन्नु पनि चाहन्छु यहाँलाई अल द बेस्ट न्यु हेल्थ ग्रोथ प्रडक्टमा चाहिँ के छ भन्दा चाहिँ यो फोलिकलहरूलाई जुन फोलहरू बन्द भएको ठाउँमा छ त्यो फोलाउनु लाउँछ न्यु हेल्थ ग्रोथ चाहिँ कसरी लगाइदिनुहोस् भन्दाखेरि चाहिँ जसको यहाँ बर्डनेस नै छ जस्तै यो निदा जस्तै पालो जस्तै पुरा तल्किएको छ उहाँहरूले लगाइदिनु किन भन्दाखेरि उहाँहरूको यति तल्किसकेछ कि निदा जस्तै गरेर उहाँहरूको पोर चाहिँ एकदमै बन्द भइसकेको छ एकदमै बन्द भइसकेको छ त्यसमा न्यु हेयर ग्रोथको प्रडक्टमा यस्तो चिज राखेको छ कि एक्स्ट्रा चिजहरू यो बर्डनेसहरू यो पोर्सहरू खोलोस् भनेर किन भन्दाखेरि यो एकदमै दुःखले बनाउने चिज हो है यो कुनै यो मिसिनले राखेर ठुलो उत्पादन गरेर धेरैको क्वान्टिटिजमा हामीले बनाउने यो तेल नै हो पहिलो प्राथमिकता नै त्यही नै हो र त्यो बाहेकको सेकेन्ड भनेको चाहिँ राम्रो प्रडक्ट हुँदा हुँदै पनि धेरैलाई थाहा नभएको कारणले गर्दाखेरि त्यो प्रडक्टहरू यसै मार्केटिङ हुँदैन बजारमा त्यति धेरै व्यापार गर्न सफल हुँदैन तर अब चाहिँ सेकेन्ड प्रायोरिटी फर्स्ट प्रायोरिटी क्वालिटी सेकेन्ड प्रायोरिटी चाहिँ मार्केटिङमा पनि ध्यान दिइदिनु हुन पनि धेरै धेरै अनुरोध गर्न चाहन्छु कृपया जति सक्दो मार्केटिङमा ध्यान दिनुहोला र यहाँ जतिजना आज आउनु भएको छ तपाईँहरू यो लन्चमा उहाँहरूको अपेक्षा भनेको तपाईँहरूले पनि त्यो सामानको मार्केटिङ गरिदिनुहोस् भन्ने उहाँहरूको अपेक्षा हो जुन मैले नै भन्थेँ र त्यसै गरी अर्को थर्ड इम्पोर्टेन्ट भनेको सामग्री हेर्ने बित्तिकै किन बनाउनु पर्दो रहेछ हामीले कुनै पनि प्रडक्ट किन्दाखेरि त्यो सामान कस्तो छ भन्ने कुरा घरमा लगेर ट्राई गरिसकेपछि बल्ल थाहा हुन्छ केही समय प्रयोग गरिसकेपछि थाहा हुन्छ तर बजारमा जाने बित्तिकै किन लाग्ने चाहिँ केले बनाउँछ भन्दाखेरि प्याकेजिङले बनाउँछ त्यो प्याकेजिङमा पनि ध्यान दिइदिनु हुन पनि अनुरोध गर्दछु हुन त आफैमा त्यो बटलको सेपदेखि लिएर एकदमै राम्रो छ अझ धेरै प्याकेजिङमा पनि अलिकति हामीले क्लिन प्याकेजिङ क्लिन डिजाइनिङ मान्छेले रुचाउने खालको डिजाइनिङ प्याकेजिङहरू पनि प्रडक्टमा गर्न सक्यो भने सुन्न सुगन्ध नै हुन्छ यहाँ आजको लागि अल द बेस्ट यहाँले जुन प्रडक्ट लन्च गर्नु भएको छ धेरै धेरै बधाई पनि छ र शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैजनालाई पनि त्यस्ता इन्डिजिनियस प्र्याक्टिसेसहरूलाई ब्रान्ड बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ काठमाडौँ महानगरपालिकाले पनि योपालि हामीले नीति लिएकोमा काठमाडौँ महानगरपालिकाभित्र हुने विभिन्न त्यस्ता इन्डिजिनियस प्र्याक्टिसेस मध्ये एउटा एकदमै पपुलर प्र्याक्टिस भनेको घरमै एरा बनाउनु पनि हो र त्यो एरालाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ हामीले बाहिर बाहिरको कुराहरू चाहिँ आयात गरिरहेका हुन्छौँ हामी भित्रकै प्रडक्टलाई चाहिँ डिमोटिभेट गरिरहेका हुन्छौँ बेच्न हुँदैन खान हुँदैन भनिरहेका हुन्छौँ हरेक कुरा ब्यालेन्समा हुनुपर्छ यो तेल पनि सधैँ जुन बेला तेल लगाएको धेरै लगायो भने त्यो पनि राम्रो हुँदैन सबै कुरा ब्यालेन्समा हुनुपर्छ त्यस्तै गरी प्रडक्ट्सहरू हरेक कुरा जस्तो एलाकै कुरा गर्दा पनि बिहानैदेखि खाएर चाहिँ जानु भएन अनि टिल पढ्नु भएन अनि मातेर अरूलाई दुःख दिने काम चाहिँ गर्नु भएन तर त्यो साथसाथै एलाको इन्डिजिनियस प्र्याक्टिस छ घरमै डिस्टिलेसन प्रोसेसबाट कति राम्ररी हामीले त्यो प्रडक्ट बनाइरहेका छौँ र रक्सी भनेको चाहिँ औषधिको रूपमा पनि प्रयोग हुन्छ भनेर पहिला पनि पेट दुख्यो भने अलिकति रक्सी खायो भने ठिक हुन्छ भन्ने खुट्टामा मड्क्यो दुख्यो भने पनि रक्सीलाई नै औषधिको रूपमा मालिसको रूपमा प्रयोग गर्ने यी कुराहरू त पहिलेदेखि चल्दै आएको कुरा हो र त्यस्ता कुराहरूमा रिसर्च गर्न जरुरी छ र अर्को ब्रान्डिङ गर्न जरुरी छ महानगरपालिकाले पनि त्यो कुरामा ध्यान दिएको छ र यस्तै अरू प्रडक्ट्सहरूमा पनि आज जतिजना हुनुहुन्छ तपाईँहरूसँग पनि सिप छ त्यो सिप छ त्यसलाई एउटा नेम ट्याग गरेर ब्रान्डिङ गरिदिनु पनि अनुरोध गर्दछु यहाँ सबैजनालाई धन्यवाद छ र शुभकामना पनि छ यो प्रडक्टको निकै नै हाई होस् मार्केटमा हस् धन्यवाद